आज चाहिँ हामी एभोकाडो कसरी बनाउने भनेर म सानो हिन्ट दिन्छु. यो एकदम सिम्पल छ, इट्स भेरी सिम्पल है. एउटा चाहिँ आइसक्रिम, भेनिला आइसक्रिम लिने. अब यो नर्मली यतातिर यो चाहिँ डेकोरेसन गर्न, गार्निसिङ गर्नको लागि चक्लेट चिप अन टप दि भेनिला आइसक्रिम एन्ड दि अन साइड दि चक्लेट सस है. अनि यो किसिमको भाँडो भयो भने इट्स अमेजिङ है. एन्ड अब यो एक्सप्रेसो, यो चाहिँ कफी एक्सप्रेसो सानो कप. अनि यसलाई चाहिँ टप कपाएर यसको माथि चाहिँ ड्रप गरिदिने, अनि चाहिँ आइसक्रिम चाहिँ अलि पग्लन्छ लाइक यु क्यान सी हियर है. एन्ड इट्स रियली अमेजिङ एभोकाडो. यो तपाईँहरूले घरमा पनि बनाउन सक्नुहुन्छ, क्याफेमा बसेर पनि बनाउन मिल्यो होइन. बार स्पुन छ भने अलिक ठुलो स्पुन छ भने ठुलो स्पुनले हाल्ने, अनि यसरी टपअप गर्ने यसको माथि है. अनि मजाले यो चाहिँ कफीको एकदमै एकदमै मजाको स्वाद राखेर यो यतातिरको यो कस्तो एकदम फर्महरू आइरहेको छ नि, यो चाहिँ एकदमै मिठो हुन्छ. तपाईँहरू ट्राई गर्नुहोस्, एकदमै एकदमै तपाईँहरूले रुचाउनुहुन्छ. स्पेसल्ली यो कति बेला खाने भनेपछि खाना खाइसकेपछि एज अ डिजर्टको रूपमा मजाले तपाईँहरूले चाहिँ यस्तै बनाएर खानाको लागि चाहिँ म रेकमेन्ड गर्छु. जस्तै हजुरको चाहिँ यो छ, यो पार्ट चाहिँ इस यो फर्म अनि यो मेल्ट भएर यस्तरी भइसकेको छ, यो चाहिँ एकदम दामी हुन्छ है. लेट्स ट्राई इट यसरी. यस्तो एकदमै मिठो हुन्छ अनि तपाईँहरूले यसरी खाँदा पनि हुन्छ लाइक द चेस. थ्याङ्क्स, इन्जोय, ह्याभ फन.